लो टिचर, के हो आज त हातमा धागो लिएर बस्नु भएको छ त? हातमा धागो मात्र देख्यो? धागोको एन्डमा हेर त एउटा बब झुन्डिएको छ। आज हामी यसैका बारेमा छलफल गर्नुपर्छ है। हातमा धागो, धागोको एन्डमा बब हुन चाहिँ के हो यो? यसलाई सिम्पल पेन्डुलम भनिन्छ। सिम्पल पेन्डुलम भनेर सुने जस्तो त लागेको थियो। आज लाइभ देख्ने मौका पाइयो। ल बधाई छ। अनि सिम्पल पेन्डुलमलाई भेटेर कस्तो लाग्यो त? चिन्जान गरेकै छैन नि टिचर, भर्खर नाम मात्र त थाहा भयो। म डिटेलमा चिनाइदिइहाल्छु नि। यो सिम्पल पेन्डुलमका पार्टहरूबाट सुरु गरौँ है त। ओके टिचर। यो स्ट्यान्ड हो। बबलाई झुन्ड्याउन यसले सपोर्ट प्रोभाइड गर्छ। ए अनि नि टिचर, यो पेन्डुलमको बबसँग पनि चिन्जान गर्नु मन लाग्यो। कस्तो मजासँग स्ट्यान्डमा झुन्डेर पिङ खेल्दै बसेको छ हेर्नु त। हो त। ए अनि यो पेन्डुलम बबले पिङ खेल्ने धागोलाई के भन्छन् टिचर? धागो होइन, यो एकदमै सानो, अझ मानौ नेग्लिजिबल मास भएको धागो युज गरेर पेन्डुलम बबलाई सस्पेन्ड गरिएको हुन्छ। यसलाई स्ट्रिङ भनिन्छ। बल जस्तो पेन्डुलम बब अनि धागो जस्तो स्ट्रिङ। बुझेँ टिचर, अबदेखि पेन्डुलम बब र स्ट्रिङ नै भन्छु है। नाम बिगारेर बोलाउनु हुँदैन भन्ने मलाई थाहा छ नि। ओहो, पहिलो दिनमै राम्रो चिन्जान हुँदैछ त। हुनु पर्यो नि। तर नि टिचर, एउटा कुरामा कन्फ्युज भयो के? के कन्फ्युज भयो? यो पेन्डुलम झुन्ड्याउन सपोर्ट दिने स्ट्यान्ड भयो, यो पेन्डुलमको स्ट्रिङ भयो, अनि यो पेन्डुलम बब भयो। तर सिम्पल पेन्डुलम चाहिँ कुन हो? सिम्पल पेन्डुलम भनेको यो पुरै सेटअप हो। अर्थात् स्ट्यान्ड, स्ट्रिङ र बबको कम्बिनेसन नै सिम्पल पेन्डुलम हो। ए त्यसो भए पेन्डुलम बबले स्ट्यान्डको सपोर्टमा स्ट्रिङमा झुन्डिएर पिङ खेल्यो भने त्यो सिम्पल पेन्डुलम भयो होइन त? एकदम ठिक कुरा गर्यो। एउटा मेटल बललाई वेटलेस एन्ड इनएक्सटेन्सिबल स्ट्रिङले झुन्ड्याइएको छ भने यस्तो अरेन्जमेन्टलाई सिम्पल पेन्डुलम भनिन्छ। टिचरले फेरि स्ट्रिङमा नयाँ कुरा थप्नुभयो। वेटलेस एन्ड इनएक्सटेन्सिबल स्ट्रिङ भनेको त बुझिनँ नि। उहाँहरूसँग पनि चिन्जान त गर्नु पर्यो नि। ल सुन, वेटलेस भनेको वेट 0 भएको र इनएक्सटेन्सिबल भनेको नतन्किने भन्न खोजेको हो। वेट 0 भएको स्ट्रिङ पनि पाइन्छ र? स्ट्रिङको सर्टेन मास भइहाल्छ, अनि मास भएपछि वेट पनि भइहाल्छ नि। एकदम ठिक कुरा गर्यो। वेटलेस स्ट्रिङ भन्नाले वेट 0 को नजिक भएको वा वेट एकदमै कम भएको स्ट्रिङ भन्न खोजेको। अनि सिम्पल पेन्डुलममा पनि यस्तै स्ट्रिङ युज गरिन्छ। ए बुझेँ। अनि स्ट्रिङ कम्प्लिटली इनएक्सटेन्सिबल हुन पनि पोसिबल हुँदैन। वेट झुन्ड्याएपछि स्ट्रिङ थोरै भए पनि तन्किहाल्छ, तर सकेसम्म कम तन्किने स्ट्रिङ युज गर्नुपर्छ। भनेपछि सिम्पल पेन्डुलममा सकेसम्म कम तन्किने र सकेसम्म कम वेट भएको थ्रेड पेन्डुलम स्ट्रिङको रूपमा युज गर्न सकिने रहेछ होइन त? एकदम ठिक भन्यो। आजको चिन्जान कार्यक्रम राम्रो हुँदैछ टिचर। यस्तो राम्रो चिन्जान त कलेजका नयाँ साथीहरूसँग पनि हुँदैन थियो मेरो। है, साथीहरूसँग मात्र होइन, यसरी पाठभित्रका मित्रहरूसँग पनि चिनाजान गर्यो भने धेरै फाइदा हुन्छ नि। पाठभित्रका मित्रहरू आफै बोल्दैनन्, तपाईँले चिनाए त म राम्ररी चिनिहाल्छु नि। अहिले चिनाइदिने काम त म गरौँला, पछि घर गएर अझै मजाले चिन्ने बुझ्ने काम चाहिँ तिम्रै हो है। हुन्छ, अब चिन्जान गर्ने सबैजना सकिसक्नु भयो कि अझै कोही पनि नयाँ हुनुहुन्छ? हुनुहुन्छ नि। ल सुन, पेन्डुलमलाई झुन्ड्याइएको पोइन्ट अर्थात् पोइन्ट अफ सस्पेन्सनबाट पेन्डुलम बबको सेन्टरसम्मको डिस्टेन्सलाई लेन्थ अफ पेन्डुलम भनिन्छ। लेन्थ अफ पेन्डुलमलाई पनि हाम्रो सेसनमा स्वागत छ। अनि तिमीलाई एउटा क्वेसन है। तिम्रो नाम त लेन्थ अफ पेन्डुलम रहेछ, तर तिमीलाई पेन्डुलमको स्ट्रिङको लेन्थ भन्न मिल्छ कि मिल्दैन? म भनौँ? उसले त भन्दैन, तपाईँले नै भन्नु न। पेन्डुलमको स्ट्रिङको लेन्थलाई नै अलमोस्ट लेन्थ अफ पेन्डुलम भन्न सकिन्छ, तर एक्ज्याक्टली भने त्यो होइन। किन र टिचर? एक्ज्याक्टली के हो त्यसो भए? स्ट्रिङको लेन्थमा पेन्डुलम बबको रेडियस जोडेपछि मात्र पेन्डुलमको लेन्थ आउँछ। ए बुझेँ टिचर। पेन्डुलमको लेन्थ भनेको पोइन्ट अफ सस्पेन्सनबाट बबको सेन्टरसम्मको डिस्टेन्स हो नि त। मैले त पोइन्ट अफ सस्पेन्सनबाट बबलाई स्ट्रिङले बाँधेको पोइन्टसम्मको डिस्टेन्स पो सम्झिएछु। जे होस्, ढिलै भए पनि आफैले बुझ्यौ। अब अर्को एकजना मित्र पनि तिमीसँग चिन्जान गर्न पर्खिएर बसिराख्नु भएको छ नि। को टिचर? मेन पोजिसन। यो पेन्डुलम स्विङ नगरेको वा रेस्टमा रहेको पोजिसनलाई मेन पोजिसन भनिन्छ।